देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com सबभन्दा पहिला त म यो ऐतिहासिक कार्यक्रममा यहाँ उपस्थित सबै कमरेडहरू र साथीहरूलाई र यो मञ्चबाट देशभरिका सबै कम्युनिस्ट र न्यायप्रेमी जनताहरूलाई पार्टी स्थापना दिवसको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम सायद 2019 साल पछि जब पार्टी विभाजनको प्रक्रिया सुरु भयो, विभाजनबाट आन्दोलनमा नितान्त नयाँ तरिकाले पहलकदमी लिँदै आएका दुईटा कम्युनिस्ट पार्टीहरूको एउटा संयुक्त कार्यक्रमको रूपमा यो पहिलोचोटि यो रूपमा आयोजना हुँदैछ। आफैमा यो आयोजना मेरो विचारमा एउटा ऐतिहासिक आयोजना हो र यसले हामीले पार्टी एकता र देशमा स्थिरता र विकासको सुशासनको जुन सङ्कल्प गरेका छौँ त्यो प्रक्रियाको एउटा नयाँ कडी पनि हो। यसलाई हामीले समयमै सुरु गर्न सकेनौँ र त्रुटिरहित ढङ्गले सुरु गर्न सकेनौँ, केही प्राविधिक कमीहरू भए र केही तनाव तपाईँहरूलाई पनि भयो, मलाई लाग्छ देशभरि जनतालाई पनि भयो के भयो भनेर। तर हामी अहिले फेरि त्यसलाई व्यवस्थापन गर्दै कार्यक्रमलाई सुचारु र एउटा दृढ सङ्कल्पको साथ तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। मलाई के लाग्छ भने यति ठुलो ऐतिहासिक परिघटनामा अलिकति खचखच हुनुलाई पनि हामीले एउटा अविस्मरणीय परिघटनाकै रूपमा लिनुपर्दछ र यसबाट शिक्षा लिने सङ्कल्प गर्नुपर्दछ। म सबै कमरेडहरू मित्रहरू र सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु। साँच्चै भन्ने हो भने हामी यो पछिल्लो चरणमा पार्टी एकतासँग सम्बन्धित वैचारिक, राजनैतिक, साङ्गठनिक, प्राविधिक र भावनात्मक कुरा मिलाउनेमा यति धेरै मेहनत र हामी तल्लीन रह्यौँ कि यो कार्यक्रमको व्यवस्थापनको पक्षमा हामीले जति ध्यान दिनु पर्थ्यो त्यो ध्यान दिन सकेनौँ। परिणाम त केही प्राविधिक त्रुटि देखिन गए। यसका पछाडिको कारण मैले हेर्दा सम्मान्य प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष र मेरो बिचमा जति गएको एक हप्ताभित्र जति पटक बैठकहरू भए, हामीले छलफल गऱ्यौँ वैचारिक राजनैतिक, अघि कमरेड विष्णु पौडेलले भने जस्तै दुईटै कार्यदलका रिपोर्टहरूमाथि गम्भीरताको साथ छलफल गर्दै हामीले एकतालाई अब सकेसम्म वैशाख 9 गते आज पार्टी स्थापना दिवस लेनिन जयन्तीकै दिन हामीले घोषणा गर्ने त भनेका थियौँ, भ्याइराखेका छैनौँ। कम्तीमा पनि आजको दिन हामीले एकताको औपचारिक घोषणा, नयाँ केन्द्रीय कमिटीको गठनको मिति तोक्नेतिर हामी केन्द्रित थियौँ, जसको कारणले मात्रै अलिकति प्राविधिक विषयमा जति ध्यान दिनु पर्थ्यो हाम्रो कम ध्यान गयो। यसको पछाडि अरू कुनै कारण पार्टीभित्र या पार्टी एकता संयोजन समितिमा कुनै किसिमको व्यवधान आएको कारणले या कुनै किसिमको समस्या आएको कारणले होइन, हाम्रो अलिक बढी ध्यान यसलाई टुङ्ग्याएर जाउँ भन्नेतिर केन्द्रित भएको हुनाले हुन गएका हुन्। सबै कमरेडहरूलाई र सम्पूर्ण जनसमुदायलाई पनि यो विषयलाई त्यही रूपमा, किनकि सच्चाइ त्यही नै हो, त्योभन्दा अरू केही पनि होइन, र यो विषय अलि बढी संवेदनशील विषय हो। हामी पार्टी एकताको घोषणा गर्न जाँदैछौँ, हामी त्यसको अन्तिम तयारीको प्रक्रियामा छौँ र अन्तिम तयारी र पार्टी एकताको घोषणाको प्रक्रियामा भइरहेको स्थितिमा आज हामी जसरी यो कार्यक्रममा उपस्थित भएका छौँ, मैले के ठानेको छु भने आजको थोरै चाहिँ जोल्टिङ जस्तो जो देखा पर्यो
यसले नेतृत्वको हैसियतले हाम्रो संकल्प अझ दह्रो भएको छ। अब पार्टी एकताको घोषणा हामी गरेरै जानेछौँ भन्ने एउटा नयाँ संकल्प हामीले लिएका छौँ, मैले लिएको छु। म यो कुरा पनि प्रश्न राख्न चाहन्छु, हामी नेपालको इतिहासमा कम्युनिस्टहरूले सुरुदेखि नै 6 सालमा यसको स्थापना भएदेखि नै सामाजिक शोषण, अन्याय, अत्याचार, विभेद, उत्पीडनका विरुद्ध राष्ट्रको स्वाधीनता र यसको अस्मिताको पक्षमा निरन्तर लडाइँ लड्दै विभिन्न खालका वैचारिक र व्यवहारिक सङ्घर्षद्वारा आफूलाई जनताको पक्षमा दह्रो र खरो साबित गर्दै आएको गौरवशाली इतिहास छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास। कम्युनिस्ट आन्दोलन एउटा ठुलो वैचारिक आन्दोलन पनि हो, एउटा न्यायपूर्ण विश्वव्यापी आन्दोलन पनि हो र यसका विचार, यसका सिद्धान्तहरू अन्तर्राष्ट्रिय छन्, अन्तर्राष्ट्रवादी छन्। त्यसो हुनुको नाताले विश्वव्यापी रूपमा चल्ने सङ्घर्षहरू, बहसहरू दर्शनको क्षेत्रमा, राजनीतिमा या संस्कृतिको क्षेत्रमा चल्ने बहसहरूको प्रतिबिम्बन प्रत्येक देशका कम्युनिस्ट आन्दोलनहरूमा पनि पर्ने गर्दछ। नेपालको कम्युनिस्ट आन्दोलन त्यसबाट अछुतो हुन सम्भव थिएन। 2019 साल पछिको तेस्रो महाधिवेशन पछिको पार्टीको विभाजनको प्रक्रिया पनि एकातिर नेपालको आफ्नै आन्तरिक विकासको परिघटना, त्यसबाट विकसित भएका विभिन्न विचार प्रवृत्तिहरूका बिचमा सङ्घर्ष, त्यसको कारण विभाजनको एउटा नयाँ श्रृङ्खला देखा परेको थियो भने त्यसमा अन्तर्राष्ट्रिय परिघटनाहरू पनि त्यति बेला विश्व कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद, खास गरी सोभियत सङ्घ र चिनको कम्युनिस्ट पार्टीहरूको बिचमा चलेको महाविवाद, जसले विश्व कम्युनिस्ट आन्दोलनलाई नै त्यसले आफ्नो घेराभित्र लियो, त्यसको असर पनि नेपालको कम्युनिस्ट आन्दोलनको विभाजनमा परेको थियो। र हामीले के भन्छौँ भने विकासको क्रममा निषेधको निषेध हुँदै यो अगाडि बढ्दछ। यसका आफ्ना केही मौलिक, केही वस्तुगत नियमहरू छन्। त्यो निषेधको निषेधको प्रक्रियामा नै विभाजनबाट अगाडि बढ्दै गर्दा पनि नेपालको सामाजिक रूपान्तरणको निम्ति, राजनैतिक क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, न्यायको निम्ति हाम्रो आन्दोलन निरन्तर जारी नै रह्यो। हामीले कुनै न कुनै रूपमा त्यसमा आफ्नो भूमिका र पहल प्रतिनिधिलाई स्थापित गर्दै रह्यौँ, कहिले शान्तिपूर्ण आन्दोलनको रूपमा, कहिले सशस्त्र सङ्घर्षको रूपमा, र कहिले ठुलो एउटा जनयुद्धको रूपमा हामीले नेपालको राजनीतिक परिवर्तन, नेपालको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ गति दिने जमर्को गरि नै राख्यौँ। आज हामी दुईटा पार्टी एकताको अन्तिम बिन्दुमा छौँ र हामी छिटै त्यसको औपचारिक केन्द्रीय कमिटी नयाँ बनाउने प्रक्रियामा छौँ। र यी दुईटा पार्टीहरूको इतिहासको कुरा गर्ने हो भने पनि यसको पनि बडो विचित्रको एकता सङ्घर्ष रूपान्तरण, एक अर्कामा रूपान्तरण हुने द्वन्द्ववादको बडो राम्रो प्रयोग हुँदै हामी अगाडि बढेका पार्टीहरू हौँ। र हामीले कहिले सशस्त्र सङ्घर्ष मार्फत, कहिले शान्तिपूर्ण जनआन्दोलन मार्फत नेपालको राजनीतिक परिवर्तन र नेपालको आर्थिक विकास र समृद्धिको निम्ति सङ्घर्ष गर्दै आएका छौँ। र अहिले यो बिन्दुमा आइपुग्दा जति बेला नेपाल एउटा ठुलो परिवर्तनको सङ्घारमा थियो, हामी जनयुद्धमा थियौँ, सशस्त्र विद्रोहको स्थितिमा थियौँ, र अर्को पार्टी हामी संसदीय सङ्घर्ष मार्फत, शान्तिपूर्ण आन्दोलन मार्फत सामन्तवादका विरुद्ध सङ्घर्षको एउटा प्रक्रियामा थियौँ हामी। त्यसो हुँदाहुँदै पनि हाम्रो पछिल्लो चरण अत्यन्त घनीभूत र व्यापक रूपमा वार्ता र सम्वादमा बितेको हो। हामी जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट गणतन्त्रमा देशलाई लैजाने, संविधान सभातिर देशलाई लैजाने र नयाँ संविधान अनुसार नयाँ नेपाल र एउटा समृद्ध नेपाल निर्माण गर्ने यो प्रक्रियामा सबैभन्दा धेरै कसैको बिचमा सम्वाद भएको छ भने नेकपा एमाले र तत्कालीन नेकपा माओवादीकै बिचमा भयो, विभिन्न रूपमा भयो। यो कुरामा विशेष रूपले यहाँहरूको अगाडि यति बेला राख्न आवश्यक समझेको छु। यदि त्यसो हुँदैन थियो भने हाम्रो बिचमा व्यापक र घनीभूत श्रृङ्खलाबद्ध वार्ताहरू हुँदै थिए भने
बाह्र बुँदे समझदारीको आधार बनाउन सम्भव थिएन। बाह्र बुँदे समझदारी हुँदैन थियो भने हामीले विस्तृत शान्ति सम्झौता र 19 दिनको जनआन्दोलनको आधार तयार गर्न सम्भव हुने थिएन। अनि बाह्र बुँदे समझदारीबाट जनयुद्ध र जनआन्दोलनको समायोजन हुने जुन विशिष्ट स्थिति पैदा भयो त्यसले राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रको स्थापना गर्ने एउटा जबरजस्त आधार भूमि नेपालमा तयार हुन गयो र युद्धलाई शान्तिमा रूपान्तरण गर्ने र एकात्मक सामन्ती निरङ्कुश तन्त्रबाट देशलाई मुक्त गर्ने एउटा ऐतिहासिक तागत त्यहाँ पैदा भयो र त्यही तागतको बलमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म हामी आइपुग्यौँ संविधान सभाको निर्वाचनपछि। र अनि संविधान सभाबाट नै यद्यपि त्यहाँ पनि धेरै उतार चढावहरू धेरै घुम्ती मोडहरू धेरै तिता मिठा अनुभवहरू छन् जसको अहिले विस्तृत व्याख्या सम्भव छैन, तर हामी सबैलाई थाहा छ ती सबै अप्ठ्यारा र चुनौतीहरूको बिचबाट हामी आपसमै पनि वैचारिक राजनीतिक सङ्घर्षका विभिन्न घुम्तीहरू विभिन्न भुमरीहरूबाट गुज्रेर हामी आएकै हौँ र ती सबैबाट गुज्रेर आउने क्रममा अन्तत संविधान सभाबाट संविधान बन्नु नै पर्छ। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्ष संविधान, समावेशी लोकतन्त्र र समानुपातिकता सहितको संविधान बनाउने कुरामा हामी दुई पार्टीको बिचमा जुन किसिमको संवाद विश्वासको वातावरण बन्यो र त्यही कारणले नेपाली कङ्ग्रेसलाई पनि साथमा लिएर कुनै न कुनै रूपमा किनकि प्रमुख राजनीतिक शक्तिहरूको बिचमा सहमति नभइकन संविधान सभाबाट संविधान घोषणा गर्न सम्भव थिएन, त्यसमा हामीले पहल लियौँ र संविधान सभाबाट संविधान घोषणा भयो। त्यो घोषणा पनि धेरै व्यवधान थिए कमरेडहरू र मित्रहरू, मैले जब इतिहासलाई फर्केर सम्झिन्छु नेपालको युद्धको स्थितिलाई शान्तिमा ल्याउने कुरा सजिलो थिएन, धेरै ठुलो ऐतिहासिक परिघटना हो त्यो, त्यो धेरै जटिल प्रक्रिया पनि हो त्यो, त्यो सजिलो प्रक्रिया होइन। विश्व इतिहासका विद्रोह र क्रान्तिलाई हामीले हेरेका छौँ र एउटा युद्धलाई शान्तिमा रूपान्तरण गरेर लोकतान्त्रिक तरिकाले त्यसको व्यवस्थापन गर्ने कुरा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यति ठुलो ऐतिहासिक परिघटनालाई हामीले मूलभूत रूपमा सफलताका साथ व्यवस्थापन गर्न सक्यौँ भने यो हामी दुईटै पार्टीहरूको बिचको वैचारिक राजनैतिक र व्यवहारगत ढङ्गको पनि निरन्तरको संवाद सहकार बहस सङ्घर्ष पनि यो सबैको परिणाम थियो र संविधान सभाबाट संविधान पनि तिनै जटिलता र चुनौतीहरूको सामना गरेर भएको म स्मरण मात्रै गराउन चाहन्छु। आजको यो ऐतिहासिक दिनमा कि निकै जटिल परिस्थितिको सामना गरेर तपाईँहरूलाई थाहा छ देशभित्र बाहिर धेरै धेरै अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर नै हामीले संविधान निर्माण गऱ्यौँ र अनि संविधान कार्यान्वयनको चुनौती त्यत्तिकै ठुलो चुनौती थियो। संविधान त बन्यो अनि अब यो संविधान फेरि कार्यान्वयन हुने हो कि होइन, देश एकताबद्ध रहने हो कि होइन, तराई मधेस पहाड हिमाल सबै मिलेर निर्वाचनतिर लगेर हामीले यो संविधान कार्यान्वयनको सबैभन्दा संवेदनशील र आधारभूत पक्षलाई सफल पार्न सक्ने हौँ कि होइनौँ भन्ने निकै ठुलो प्रश्न हामी सबैको मनमा थियो, आम नेपाली जनताको मनमा पनि थियो, देशभित्र देशतिर बाहिर रहेका सबै नेपालीहरूलाई पनि त्यो प्रश्नले त्यत्तिकै पिरो लिएको थियो र त्यति बेला पनि यो कार्यान्वयनमा हामीहरूले जुन विवेकको प्रदर्शन गऱ्यौँ, जुन धैर्यता देखायौँ, जुन साहसको प्रदर्शन गऱ्यौँ त्यसैको परिणाम हामीले स्थानीय तह प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यो पनि सामान्य कुरा होइन, यसलाई हुन त तपाईँ हामी अहिले जीवित रहेका मान्छेहरूले त यसलाई सामान्य रूपमा नै हेर्न सक्छौँ, हामी आफै त्यसमा सहभागी छौँ, हामी आफै त्यसका खेलाडीहरू छौँ, तर विश्व इतिहासको चाहिँ परिप्रेक्ष्यमा हेर्दा र भविष्यको दृष्टिबाट पनि हेर्दा यी परिघटनाहरू सामान्य परिघटना होइनन् र यिनलाई व्यवस्थापन गर्ने चुनौती सामान्य चुनौती होइन, हामीले त्यसको सामना गऱ्यौँ र अब देशमा स्थिरता चाहिन्छ, अब देशमा विकास र समृद्धि चाहिन्छ। जनता अहिले जसरी लामो समयदेखि राजनीतिक अस्तव्यस्तता र अराजकता र राजनीतिक निरङ्कुशताको शिकार भएर विकास र समृद्धिबाट वञ्चित भएको स्थिति छ, प्रकृतिले धेरै वरदान हामीलाई दिएको छ
तर त्यो प्रकृतिले दिएका वरदानलाई सदुपयोग गर्नुपर्ने राजनीतिक नेतृत्वको अभावको कारण भनौँ या राजनीतिक अराजकताको कारण हामी पछि पर्यौँ। हामीसँगै आन्दोलनमा रहेका धेरै देशहरू विकासको नयाँ ठाउँमा पुगे, यसको सम्बोधन कसरी गर्ने, यो कहाँबाट गएर हामीले कसले पहल लिने र देशलाई एउटा राष्ट्रिय एकतामा आबद्ध गर्ने एउटा बलियो सूत्रमा बाँध्ने अनि देशमा अराजकताको र अस्थिरताको अन्त्य गर्ने र विकास र समृद्धिको एउटा नयाँ युगतिर लैजाने, सामाजिक न्यायसहित जसरी हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्यायसहित सबै जाति वर्ग क्षेत्र लिङ्ग समुदाय सबैलाई पनि समुचित प्रतिनिधित्व दिँदै सबैको सहभागितामा एउटा समृद्ध नेपाल समाजवादी नेपालतिर देशलाई लिएर जाने, अहिलेकै तत्कालको कुरामा हामी समाजवाद उन्मुखताको कुरा गरेका छौँ भने त्यो के बिन्दु हुनसक्छ भन्ने सन्दर्भमा नै हाम्रो बिचमा, यद्यपि यो कुरा पहिलोचोटि अहिले सुरु भएको चाहिँ होइन, हामीले पार्टी एकता गर्नुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि पनि चर्चा नभएका होइन। 46 सालको ऐतिहासिक जनआन्दोलनले जो वातावरण दिएको थियो, पञ्चायत विरोधी आन्दोलनमा विजयसँगै नेपाली जनतामा जो आत्मविश्वास जागेको थियो, त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा एकता हुनुपर्छ र एउटा बलियो कम्युनिस्ट केन्द्र हुनुपर्छ भन्ने कुरा चलेकै हो। मैले त्यति बेलाको स्मरण गर्दै धेरै ठाउँमा सार्वजनिक सम्बोधनमा भनेको छु र कमरेड मदन भण्डारी जो त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा अगाडि आउनुभएको थियो र मेरो बिचमा पार्टी एकताकै एजेन्डामा छलफल गर्ने भनेर समय समेत मिलाइएको कुरा मैले भन्दै आएको छु र मैले आज यो मञ्चमा उभिएर पार्टी एकताको मिति घोषणाको तयारी गर्दै गर्दा म त्यो कुरा सम्झिन चाहन्छु। त्यो बेलादेखि कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने बहसको सुरुवात भएकै हो अनि पछिल्लो चरणमा कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो, भर्खरै शान्ति सम्झौता भएको थियो, पटक पटक माधवजी नेतृत्वमा हुँदा पनि हाम्रो बिचमा कसरी संविधान सभाको निर्वाचनतिर देशलाई लैजाने, कसरी शान्ति प्रक्रियातिर लैजाने भन्ने धेरै कुरा भएका छन् र अनि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रक्रियासँगै दुईटा पार्टीको बिचमा एकता गर्नुपर्छ भनेर श्रृङ्खलाबद्ध छलफल पनि हाम्रा भएका हुन्, म त्यो कुरा पनि आजको दिन स्मरण गराउन चाहन्छु। तर त्यसलाई सार धेरै परिपक्व भइसकेको थिएन परिस्थिति, त्यसकारण हामी निष्कर्षमै पुग्न त सकेनौँ, तर हामीले इतिहासका ती कडीहरूलाई नसम्झिकन आजको यो अवस्थालाई ठिक ढङ्गले बुझ्न पनि सक्दैनौँ र अहिले जब संविधान निर्माण प्रक्रियामा, शान्ति सम्झौताको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा हाम्रा सहकार्यहरू र हाम्रा बिचमा छलफल बहसहरू घनीभूत रूपले अगाडि बढ्दै गए, यही बिचमा प्रदेश र सङ्घको निर्वाचनको अगाडि हामीलाई बडो गम्भीर ढङ्गले मलाई आफैलाई भन्नुहुन्छ भने एउटा ठुलो युद्धको नेतृत्व, एउटा ठुलो शान्ति सम्झौताको हस्ताक्षरकर्ता, संविधान घोषणामा विशेष पहल गर्ने जिम्मेवारी, संविधान कार्यान्वयनमा देशलाई निर्वाचनतिर लैजाने जिम्मेवारी, सबैको सन्दर्भमा असाध्य बढी चिन्ता भइरहेको थियो। अब यो देशमा स्थिरता विकास र समृद्धितिर कसरी लैजाने भन्दा राजनीतिक गाँठो नपुगिकन अन्तत पोलिटिक्स इन कमान्ड भनिन्छ, पोलिटिक्सले नै नेतृत्व गर्नुपर्ने हुन्छ भन्ने सोचेर कमरेड केपी ओली अहिले नेकपा एमालेका अध्यक्ष र अहिले प्रधानमन्त्रीजीसँग मेरो चुनावभन्दा अगाडि गम्भीर ढङ्गले हाम्रो कुराकानीहरू भयो। पहिला त हामी वाम तालमेल मात्रै गरेर जाने कि भन्ने कुराबाट सुरु हुँदै थियो हाम्रो छलफल, तर वाम तालमेलले मात्रै आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्न सकिँदैन, कम्युनिस्ट आन्दोलनको भविष्यलाई हामीले सुनिश्चित गर्न सकिँदैन, राष्ट्रको एकतालाई सुदृढ गर्न पनि सकिँदैन। त्यसकारण आवश्यकता फेरि कम्युनिस्ट एकताका नै हो र यो कम्युनिस्ट एकताको अब चाहिँ आधार तयार भएको छ, किनकि हामी सबै अहिले समाजवाद उन्मुख हुँदै पुँजी राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा एकमत भइसकेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत राज्यद्वारा जनताका जायज मागहरूलाई सम्बोधन गर्ने जाने, इमान्दारी साथ राष्ट्र र जनताको सेवा गर्ने कुरामा
हामी एक ठाउँमा आइपुगेका छौँ। हाम्रो गन्तव्य समाजवादतिर हो, त्यहाँ समाजवादी गन्तव्य अबको गन्तव्य हो। सामन्तवादमाथि राजनीतिक हिसाबले हाम्रो विजय भइ नै सकेको छ, त्यस कारण हाम्रो गन्तव्यमा पनि हामी एक ठाउँमा आइपुगेका छौँ। विधि र प्रक्रियामा पनि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नयाँ प्रयोग जहाँ नेपालमा मात्रै यति बेला सम्भव छ, अरू देशमा छैन, नेपालमा मात्रै दुई तिहाई बहुमत लोकप्रिय जनमत मार्फत कम्युनिस्टहरू शासनमा आउने सम्भावना भएको देश अहिले सायद दुनियाँमा नेपाल मात्रै हो भन्ने सोचेर नै कमरेडहरू यो कुरालाई धेरै गम्भीर रूपले विचार गरेर नै हामीले वाम तालमेल मात्रैले समस्याको समाधान हुँदैन, पार्टी एकता नै गरेर एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने, हामी दुई पार्टी मात्रै होइन अरू कम्युनिस्टहरूलाई पनि हामीले अपिल गर्नुपर्दछ र एउटै कम्युनिस्ट केन्द्र नेपालमा बनाएर राष्ट्रिय एकता, राजनीतिक स्थिरता र विकास र समृद्धितिर देशलाई लैजाने तागतको रूपमा हामीले त्यसको नेतृत्व गर्नुपर्दछ। यही हाम्रो ऐतिहासिक दायित्व हो भन्ने ठानेर हामीले यही मञ्चबाट, यही सभा भवनबाट हामीले हस्ताक्षर गरेर असोज 17 गते पार्टी एकता संयोजन समिति गठन गरेका थियौँ र त्यहाँदेखि यहाँसम्म आउँदा हामीले जे गर्यौँ नेपाली जनताले भन्यो बिल्कुल ठिक गर्यौँ, गो एहेड भनेर निर्वाचनमा प्रदेश सभाको र सङ्घको निर्वाचन, केन्द्रको निर्वाचनमा जनताले जसरी अनुमोदन गर्यो त्यसबाट हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ। हाम्रो जिम्मेवारी अझ थपिएको छ, जनताले हामीलाई भरोसा गरेर स्थिरताको निम्ति, विकास र समृद्धिको निम्ति भनेर जसरी भनेको छ त्यसले हाम्रो जिम्मेवारी बढेको छ। मैले यति स्मरण किन गराएको त आजै गराउनु पर्ने किन भयो भने हामी त्यति ठुल्ठुला समस्याहरू, युद्धका समस्या, शान्ति सम्झौताका समस्या, सेना समायोजनका समस्या, हतियार व्यवस्थापनका समस्या, संविधान निर्माणका समस्या, संविधान कार्यान्वयनका समस्या हल गर्न सक्ने पार्टी र नेताको रूपमा नेपाली जनताले हामीलाई भरोसा गरेको हो भने अब हामीले एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र देशलाई समृद्धिको नयाँ यात्रातिर, नयाँ युगतिर लैजाने कुरामा पनि हाम्रो इतिहास र हाम्रा कर्महरू हेरेर नै, तपाईँहरूले जनताको पक्षमा र राष्ट्रका पक्षमा लिएका अडानहरूलाई हेरेर नै नेपाली जनताले हामीलाई भरोसा गरेको हो र हामीलाई अहिले कतैबाट पनि छुट छैन दायाँ बायाँ गर्ने, कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपिजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने साझा घोषणा र साझा उम्मेदवारको कुरा गऱ्यौँ। अब यो जनताको सम्पत्ति भएको छ, अब मैले वा केपिजीले दायाँ बायाँ अलिकति पनि गऱ्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै हामीले छलफल गरेर एउटा दबाबलाई त लाग्न अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि भने बिग्रिन खोज्या छैन, हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ र हिजो मात्रै हाम्रो बिचमा भएको म त्यो कुरा पनि यहाँहरू अगाडि राख्न चाहन्छु। यो एकतालाई अब वैचारिक राजनीतिक विषयमा, साङ्गठनिक विषयमा, नीतिगत विषयमा हामीले कुरा एउटा निष्कर्षतिर लगिनै सकेका छौँ। सङ्गठनात्मक रूपले कुन मोडेलबाट एकतामा लैजाने भन्ने सन्दर्भमा हिजो हामी दुईवटा अध्यक्षको बिचमा त्यसको मोडालिटीमा पनि हाम्रो एउटा सहमति भएको छ, त्यो हो हामीले सम्मानजनक ढङ्गले एकता गर्नुपर्दछ, कसैले कसैलाई ह्युमिलेट गर्ने, अपमानित गर्ने या विभेद गर्ने हुन सक्दैन। दोस्रो, हामीले एकता गर्दा समानताको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ, समानताको आधारमा एकता गर्नुपर्ने हुन्छ। तेस्रो, न्यायोचित किसिमले पनि हामीले एकता गर्नुपर्ने हुन्छ, त्यसकारण समानता, सम्मानजनक र न्यायोचित परिस्थिति के हो भन्ने कुरालाई नै विचार गरेर बुद्धिमत्तापूर्वक हामीले त्यो मोडालिटी डेभलप गर्नुपर्छ भन्ने समझदारी भएपछि आजको यो कार्यक्रममा हामीले एउटा सङ्कल्प
सम्पूर्ण कमरेडहरुको अगाडि र आम जनताको अगाडि पनि हामीले प्रस्तुत गरेर के बाँकी जो रहेको छ ती टेक्निकल र पोलिसीसँग सम्बन्धित केही कुराहरू हामी छिटै टुङ्ग्याएर हामीले जसरी असोज 17 गते धेरै हल्ला गरेर धेरै ठुलो डिबेट चलाएर हामीले त्यो संयोजन समिति गठन गरेका थिएनौँ। तपाईँहरू मध्ये पनि धेरैलाई लाग्यो होला अलिअलि सरप्राइज सरप्राइज जस्तो लाग्यो होला। छलफल त धेरै भइराखेका थिएन तर पार्टी एकता संयोजन समिति नै बन्यो, वाम तालमेल पनि बन्यो, उम्मेदवार साझा घोषणा साझा बनाउने कुरा आयो एकैचोटि। कयौँ साथीहरूले मलाई यो त सरप्राइजै भयो भने भन्नुभयो तर त्यो अलिअलि सरप्राइज नदिएको भए हुने पनि थिएन। यो आज पनि हामीले भन्यौँ नि चाहिँ हामीले बैशाख 9 गते एकता हुन्छ, हुन त हामीले औपचारिक निर्णय त हामीले गरेका थिएनौँ, कार्यदलको सुझाव थियो बैशाख 9 गते गर्दा राम्रो हुन्छ, त्यो राम्रो हुन्छ भन्ने कुरालाई पार्टी एकता संयोजन समितिले नै स्वीकार गरेकै स्थिति थियो। राम्रो त हुन्छ तर बैशाख 9 गते नै गरिहाल्यो भने निर्णय चाहिँ हामीले गरेका थिएनौँ। तर बाहिर मिडियामा चारैतिर बैशाख 9 हुन्छ भन्ने जस्तो गरिगयो, मानौ हामीले निर्णय नै गरिसक्या हो क्यारे भने जस्तो गरिगयो। हाम्रो कम्तीमा पनि मेरो र कमरेड केपी ओलीको छलफल हुँदा यो हल्ला गरिसकेपछि त्यो दिन हुँदैन भन्ने बुझे हुन्छ। यहाँ अनेक अनेक छन् है कमरेडहरू, यो पनि बुझ्नु होला, एउटा मात्रै खेल छ भन्ने होइन। यहाँ यति धेरै तागतहरू, यति धेरै विचार प्रकृति स्वार्थहरू टक्राइराखेका हुन्छन्। यो हामी त्यो दिन गर्छौँ भन्यो भने त्यो दिन हुँदैन, नभनेका दिन हुन्छ, हेर्नु होला। जुन दिन भनिएको छैन त्यो दिन चाहिँ ड्याम्मै हुन्छ र ड्याम्मै गर्नु पनि पर्छ। आज हामी पार्टी स्थापना दिवस 69 हामी मनाइराखेका छौँ र हामीले खुलेर तपाईँहरूसँग हामीले कुरा राखिराखेका छौँ र हामीले अगाडि बढ्दै जाँदा घटनाक्रमहरूबाट आफ्नै क्रियाकलापबाट शिक्षा लिने एउटा संस्कारको पनि हामीले विकास गरेका छौँ विगतदेखि नै। यदि त्यसो हुँदैन थियो भने हामीहरू यस्ता मान्छेहरू हौँ, हिजो एउटा रसो र दीर्घमा एउटा कमा र फुली स्टपमा झगडा गरेर पुरै लडाइँ लड्ने खाले मान्छे हौँ हामी। हिजोको कुरा सम्झिनुहोस्, कस्ता कस्ता कुरा, जनतान्त्रिक र जनवादको त एउटै छ शब्द डेमोक्रेसी, त्यसैमा झगडा गरिहाल्छ, त्यसैभरि गर्ने मान्छे हौँ हामी। तर हामी फेरि इतिहासबाट शिक्षा लिएर अगाडि जानुपर्दछ, नयाँ नयाँ आविष्कार पनि गर्नुपर्दछ भन्ने हामी फेरि त्यसको डेभलप पनि हामी गर्दै गयौँ र आज हामी यो बिन्दुमा आएर एकअर्कामा हामीले यस्तो बेलामा पार्टी एकता संयोजन समिति बनायौँ, ठिक निर्वाचनको मुखैमा प्रदेश र सङ्घको हजार र लाखौँ कार्यकर्ता र लाखौँ र अझ करोडौँ जनताको बिचमा एउटा शानदार अन्तर्क्रिया सम्वाद, वर्षौँदेखिको धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने सँगै सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला, बहसबाट ठिक गर्छौँ भनेको भए यो हुनेवाला थिएन। एउटा सङ्घर्षमा हुल्दिएपछि, किनभने चुनावी सङ्घर्ष पनि एउटा ठुलो सङ्घर्ष नै हो, त्यो चुनावी सङ्घर्षमा होमिदिएपछि सबै हामी योद्धा भएर निक्ल्यौँ र हामी सबै आत्मीय भएर निक्ल्यौँ र लिडरहरूको बिचमा पनि एउटा आपसी विश्वास र सद्भावको एउटा नयाँ अनुभूतिसहित अहिले हामी यहाँ छौँ। त्यसकारण पार्टी एकता ठुलो कुरा हो, ठुलो कुरा भएको हुनाले नै यसप्रति धेरैको ध्यान छ, के गर्लान् त सत्लान् त माओवादी र एमालेका नेताहरूले, अब मानिसहरूले अनेक खोजिराखेको हुन्छ, भन्दैन भने कुरा नै भने भनेर आउँछ मिडियामा, है माधवजी है गराउँदै, मैले आफ्नो कार्यालयको बैठकमा भनेको अब एउटा आयो, यस्ता थुप्रै भनिन्छन् थुप्रै भनिन्छन्। एमालेलाई भनिन्छ तपाईँहरू त ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले। माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ, थाहा छ मलाई, हामीलाई राम्रोसँग थाहा छ।
हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ। धरती छोडिँदो रहेछ क्या ठुलो भएपछि, सबै हामी मात्रै हो अरू सब केही नै होइनन् भनेर ठानिँदो रहेछ। अनि जनताले पछार दिएपछि त्यो पनि थाहा पाइन्छ, 70 ल्याएर तेस्रो ठाउँमा ल्याएर पछार दिएपछि के हुँदो रहेछ सानो हुँदा भन्ने पनि हामीलाई मात्रै थाहा होइन, एमालेका नेता कार्यकर्तालाई थाहा छ ठुलो हुँदा कस्तो हुन्छ सानो हुँदा कस्तो हुन्छ। हामी दुईवटा ऐतिहासिक धाराहरू हौँ, हाम्रो आफ्नो ऐतिहासिक भूमिका छ, हामीले एकअर्कालाई सम्मान गर्नै पर्छ, एकअर्काबाट हामीले सिक्नै पर्छ। हाम्रो अब रणनीति हामी अहिले कोही जनयुद्धमा जाने कुरा गरेका छैनौँ र त्यो होइन पनि स्थिति। हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्दै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्ध नेपाल बनाउँदै समाजवादको आधार निर्माण गर्ने रणनीतिमा छौँ। हामी देशका सबै कम्युनिस्टहरूलाई त्यहाँ केन्द्रित गर्न चाहन्छौँ। हामी अहिले सत्तामा छौँ, हामी सत्तापक्ष भएर कुनै अहङ्कार र दम्भ नगरिकन प्रतिपक्षसँग पनि विकास र समृद्धिका मुद्दाहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर लिएर जान चाहन्छौँ। त्यसरी मात्रै हामी आजको देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ। हामीले एकअर्काको संवेदनशीलतालाई एकअर्काले गहिरो गरी बुझिदिनुपर्ने हुन्छ। हामीले एमालेका नेता कार्यकर्ताको संवेदनशीलतालाई, माओवादीले र माओवादीका नेता कार्यकर्ताको संवेदनशीलतालाई एमाले बुझ्न प्रयास गरिएन भने हामीले यसलाई राम्रोसँग सफल गर्ने एउटा ऐतिहासिक पहल लिएर एउटा नयाँ नेपाल र नेपालबाट विश्वलाई नै एउटा सन्देश दिन सकिँदैन। त्यसकारण हाम्रोहरू यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामी नेताहरूले पार्टीगत संयोजन समिति बनायौँ, साझा घोषणापत्र बनायौँ, साझा उम्मेदवार बनायौँ, साझा रूपमा जनतामा गयौँ। अब तपाईँ कमरेडहरूको पनि, देशभरिका हजारौँ लाखौँ कार्यकर्ता कमरेडहरूको पनि जिम्मेवारी छ नेतालाई गएर चाहिँ उल्टो पाल्टो लगाइदिएर पार्टी एकतालाई सुदृढ गर्नेबाट बिगार्ने होइन, त्यसलाई सपार्नेतिर हामी सबैले मद्दत गर्नुपर्ने हुन्छ। तपाईँहरूले गएर मेरो कान यताडा नि भर्ने यताडा नि भर्ने भयो भने असरै पर्दैन, म भन्दिनँ मान्छे हो, तर तपाईँहरूले चाहिँ सकारात्मक दिशामा ऐतिहासिक गर्व र जिम्मेवारीमा तपाईँहरूले सुझाव दिनुभयो भने त्यसको त्यही असर हुन्छ। फेरि मलाई मात्रै होइन, त्यो केपिजीलाई नि पक्कै हुन्छ होला भन्न चाहन्छु, अरूलाई पनि हुन्छ। हामी मान्छेभन्दा त अरू केही नै होइनौँ, सिम्पल मान्छे, त्योभन्दा बढी त हामी केही होइनौँ। हामी एउटा सामूहिक प्रयासबाट, सामूहिक बलबाट एउटा ऐतिहासिक कार्य र जिम्मेवारीमा छौँ। त्यो जनताले दिएको जिम्मेवारी हो, त्यो तपाईँहरूले दिएको जिम्मेवारी हो। त्यो पुरा गर्नको लागि एउटा नयाँ सङ्कल्प, आज पार्टी एकता स्थापना दिवस, लेनिन जयन्तीको यो दिनमा हामीले फेरि एकचोटि यो एकतालाई निष्कर्षमा पुर्याएर देशलाई एउटा नयाँ युगतिर डोर्याएर लिएर जाने, राष्ट्रिय एकताको नयाँ युगतिर, राष्ट्रिय समृद्धि र विकासको नयाँ युगतिर, समानवाद उन्मुख राज्यको जे परिकल्पना हाम्रो संविधानले गरेको छ त्यसको परिपूर्ति गर्नेतिर अगाडि जाउँ।